समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यक्ति भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। देशका विद्यालयहरू विद्या दिने मन्दिर भन्दा धन कमाउन खुलेका पसलहरू जस्ता छन्। शहर शहरमा खुलेका ठूला अस्पतालहरू उपचार दिने भन्दा पनि मिटर ब्याजी साउ जस्ता भएका छन्। समाजवादतिर हिँडेका देशको शिक्षा र स्वास्थ्य व्यापारीको हातमा पुगेको छ दर्शकवृन्द। सरकार चाहिँ नुन, चिनी, खसी बोका र मट्टीतेल जस्तो वस्तुमा खरिद बिक्री गरिरहेको छ। सेवा भन्दा पनि नाफामा ध्यान गएपछि अस्पताल जस्तो देखिन छाडेको छ। उपचारमा लापरवाही गरेको, बिल उठाउनकै लागि अनावश्यक परीक्षण गर्न लगाएको, एक रातमै लाखौं रुपैयाँ लुटेको गुनासो आइरहेका छन्। कतिपय अस्पताल त लुट्नकै लागि मात्र खुलेको जस्तो प्रतीत हुन्छ। आजको सन्दर्भ चाहिँ काठमाडौँ सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज KMC को छ। बिरामीको ज्यानै गइसक्दा पनि आफन्तले ज्यान जानुको कारण थाहा पाउन सकेनन्। अस्पतालले भन्न चाहेन। यसरी बुझौँ, परिवारको सदस्य गुमाएर विक्षिप्त भएका आफन्तले मंगलबार KMC मा तोडफोड नै गरे। यो आक्रोश सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालको हो। मंगलबार अपराह्न अस्पतालमा बाक्लो सुरक्षा कर्मीहरूको उपस्थितिका बीच तोडफोड भयो। अस्पतालमा उपचाररत बिरामी लक्ष्मी कुँवरको मृत्यु भएपछि बिरामीका आफन्तहरू तोडफोडमा उत्रिएका हुन्। बिरामी मरिसकेपछि डक्टरहरूले हस्पिटल प्रशासनले यसरी मरेको हो भनेर यसरी बिरामीको मान्छेहरूलाई बुझाउनु पर्थ्यो। त्यो कुरा बुझाउनु पर्थ्यो। अब त्यो कुरा उहाँले बुझाउन सक्नु भएन, अथवा यो माहौलले उहाँहरूलाई बुझाउने प्रयत्न मतलब समय दिएन। त्यो हस्पिटल प्रशासनले कम्ती उहाँहरू बिरामी मान्छेलाई बोलाएर यो कुरा यसो हो, तपाईँहरू यसो गरेर चित्त बुझाउनु भने चित्त बुझ्ने जवाफ चाहिँ दिनु पर्थ्यो उहाँहरूले। उनीहरूले एउटा एम्बुलेन्स, अस्पतालका कुर्सी, झ्यालका सिसा तोडफोड गरेका छन्। तोडफोडका क्रममा विरोधमा उत्रिएका 2 जनाको हात काटिएको छ। चिकित्सकको लापरवाहीका कारण सामान्य बिरामीको ज्यानै गएको दाबी मृतकका आफन्तहरूले गरेका छन्। उनीहरूले लक्ष्मीको मृत्युको कारण र उचित क्षतिपूर्तिको माग गरेका छन्। हामीलाई हाम्रो जुन आफन्त छ चाहियो, हामीलाई त्यति मात्रै हो। तर कसरी मर्यो, कसरी मर्यो, हामीलाई सब चेक भएर हामीलाई दिनु पर्यो। लक्ष्मीको मृत्युपछि अस्पताल प्रशासनले आफन्तहरूसँग वार्ता पनि गरेको थियो। वार्ताका क्रममा बिरामीको ज्यान गएको घटनामा कुनै गुनासो भए कानुनी उपचारमा जानु भन्दै अस्पताल प्रशासनले उत्तेजित बनाएको उनीहरूले बताएका छन्। किन पाइँदैन? मेरो मम्मी मारेछ, तपाईहरुले, मैले पाउँछु, यो मेरो राइट हो। यसमा इन्टरफेयर गर्न पाउनुहुन्न, बुझ्नुभयो? मैले चाहिँ इमिडिएट गर्न सक्छु। त्यही त म आफ्नोलाई पर्सनल लगाइरहेको छु नि त मैले। ल तपाईँ किन डराउनु भएको हो? किन डराउनु भएको? तपाईँ आफ्नो प्रब्लम भन्नुहोस् न, तपाईँ किन मारेको भन्नुहोस् न। देख्नुभयो? मंगलबार बिहानैदेखि अस्पताल प्रशासन र बिरामीका आफन्तहरूका बीचमा वार्ता भएको थियो। 4-5 घण्टा वार्तामा बस्दा पनि अस्पताल प्रशासनले आफूहरूलाई सही जानकारी दिनु भन्दा पनि जे गर्नुहुन्छ गर्नुहोस् भन्दै वार्ता भाडेको पीडित पक्षको गुनासो छ। वार्तामा मृतककी छोरी, बुहारी लगायतका व्यक्तिहरू सहभागी थिए। लक्ष्मीको मृत्युको स्पष्ट कारण पनि बताउन नचाहेपछि मृतकका आफन्त आक्रोशमा आए र उनीहरू तोडफोडमा उत्रिए। घटनाका विषयमा यथार्थ जानकारी लिन पुगेका यो हो टेलिभिजन कर्मीहरूलाई पनि प्रहरी प्रशासनले गेटमै रोक्यो। मृतकका आफन्तले सञ्चारकर्मीहरूलाई भित्र छिर्न दिन र यथार्थ जानकारी दिन पटक पटक आग्रह गरे, तर अस्पतालको गेटमा रहेका सुरक्षाकर्मीहरूले माथिको आदेश नभएको भन्दै प्रहरीले अस्पतालभित्र छिर्न दिएनन्। लक्ष्मीको मृत्यु हुनुको कारण र उनको अवस्थाबारे अस्पताल प्रशासनले चित्त बुझ्दो जवाफ दिन नसकेपछि मृतकका आफन्त आक्रोशमा आए। पीडित पक्ष तोडफोडमा उत्रिएपछि उनीहरूलाई नियन्त्रणमा लिएर सम्झाउनु पर्नेमा एकजना प्रहरीका सहित हातमा पिस्तोल बोकेर अस्पताल हातामा निर्वाध घुमिरहेका थिए।
एकातिर पीडित पक्षको तोडफोड र अर्कोतिर पिस्तोल बोकेर हतियार सहित घुमिरहेका प्रहरीका कारण अस्पताल क्षेत्र केही बेर आतंकित बनेको थियो। घटनापछि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। अस्पतालमा हतियार सहित ठूलो संख्यामा प्रहरी परिचालन भएपछि बिरामी र बिरामीका आफन्तहरूमा एक किसिमको आतंक नै सिर्जना हुन पुग्यो। पुलिससँग मान्छे पुलिस छ, कसले मतलब मन्त्री छ, मान्ने छ, को के छ, प्रधानमन्त्री होला, तर मान्छे त मार्न पाएन नि। वर्षौंदेखि शान्त र गुणस्तरीय सेवा प्रवाह गर्ने अस्पतालको रूपमा ख्याति कमाएको यो अस्पताल केही समय यता निरन्तर विवादमा फस्दै आएको छ। अस्पताल कुन दिन कुन बेला रणमैदानमा परिणत हुन्छ अनुमान लगाउन गाह्रो पर्न थालेको छ। अस्पतालमा उपचारका लागि पुग्ने मध्ये सबै निको भएर फर्किन्छन् नै भन्न सकिन्न। केही बिरामीले ज्यान पनि गुमाउँछन्, तर ज्यानै जाने अवस्था के कसरी हुन्छ भन्ने विषयमा अस्पतालले स्पष्ट पारिदिने हो भने आफ्नो परिवारका सदस्य गुमाएकोमा मन केही शान्त हुन्छ। आफन्त पनि गुमाउनु, त्यसमाथि अस्पतालको व्यवहार पनि रुखो र न्याय खोज्न अदालत जानु जस्ता वचन लगाउने हो भने जो कोही पनि आक्रोशित हुन सक्छ। बिरामीको उपचारमा लापरवाही हुने, बिरामीको ज्यान जाने र क्षतिपूर्ति लेनदेनका कैयन घटनाहरू भएका छन्। आर्थिक लाभलाई नै मुख्य उद्देश्य बनाएर खुलेका अस्पतालहरूले आफ्नो साख जोगाउन सकेका छैनन्। अस्पतालको मुख्य उद्देश्य बिरामीको उपचार गर्ने हो र आय भन्ने कुरा तपसिलको विषय हो भन्नेमा यो मान्यता जबसम्म स्थापित हुँदैन तबसम्म यस खाले विवाद उत्पन्न भइरहन्छ। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। ब्लड प्रेसर कम भएर भर्ना भएकी 56 वर्षकी लक्ष्मी कुँवरको अचानक ज्यान जान्छ। चिकित्सकहरू भन्छन् कि हृदयघात भएर उनको निधन भयो। जे नहुनुपर्ने थियो वा जे नहोस् भनेर लक्ष्मीलाई अस्पताल प्रेरिएको थियो, आखिर त्यही भयो। लक्ष्मीको राम्रो हेरविचार गरेको भए, उनलाई स्वास्थ्यमा समस्या आउन साथ आवश्यक उपचार गरेको भए ज्यान जाने थिएन भन्ने आफन्तको भनाइ छ, दाबी छ। बिरामीको निधन भयो, तर कसरी निधन भयो, के जटिलता उत्पन्न भयो भन्ने विषयमा हामीले पनि अस्पताल प्रशासनसँग जिज्ञासा राख्न खोजेका थियौं, तर अस्पताल प्रशासन यो सम्बन्धमा पारदर्शी हुन चाहेन। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा मंगलबार अप्रिय घटना हुनुको पछाडि चिकित्सक र अस्पताल प्रशासनको लापरवाही भएको पीडित परिवारको आरोप छ। सामान्य बिरामीको चिकित्सकले लापरवाही गरेपछि ज्यान गएको पीडित पक्षले आरोप लगाएका छन्। काठमाडौँको स्वयम्भू बस्ने वर्ष 56 की लक्ष्मी कुँवरलाई आइतबार ब्लड प्रेसर लो भएको जस्तो अनुभव भयो। उनी उपचारका लागि सिनामङ्गल स्थित केएमसी अस्पताल पुगिन्। अस्पताल पुगेपछि लक्ष्मीको कोरोना जाँच भयो। उनको कोरोना रिपोर्ट नेगेटिभ आयो। चिकित्सकहरूले लक्ष्मीको पेटमा पत्थरी भएको र अपरेसन गर्नुपर्ने बताए। लक्ष्मीलाई अस्पतालमा भर्ना गरियो। भर्ना गर्दासम्म उनलाई खासै ठूलो समस्या नभएको परिवारले जानकारी दिएका छन्। सोमबार बेलुका चिकित्सकहरूले बिरामीका आफन्तलाई बाहिर निकाले र मास्क किन्न पठाए। मास्क किनेर फर्किएकी छोरीलाई फेरि भित्र पस्न दिएनन्। भित्र छिर्न नदिएपछि बिरामीलाई गाह्रो भएको हो कि भन्ने आशंकामा बिरामीका आफन्त आत्तिए। मास्क किन्नलाई पठाएर बाहिर निकालेर बिमारीलाई भित्र ढोका लाएर बसेको छ। अनि त्यहाँपछि हामीलाई 6:30 हिजो बेलुका 6:30 बजेदेखि जान दिएको छैन हजुर। यो हस्पिटलले के गर्न खोजेको, मान्छे हाम्रो त हजुर मार्यो। अस्पतालले उपचार गर्न नसक्ने हो भने आफ्नो बिरामीलाई अन्य अस्पतालमा रेफर गरिदिन बिन्ती गरे, अनुनय विनय गरे, हात जोडे, एम्बुलेन्सलाई पनि खबर गरे, तर अस्पताल प्रशासनले बिरामीलाई रेफर गर्न मानेन। त्यही राति करिब 1 बजे हृदयघातका कारण बिरामीको ज्यान गएको जानकारी दिए। सामान्य अवस्थामा उपचारका लागि ल्याइएको बिरामीको ज्यानै गएपछि आफन्तहरू आक्रोशित भए। अक्सिजन तानेर मेरो अगाडि मम्मीको सास गएको अटेटेक भन्ने मिल्छ तिनीहरूले। अटेटेकको पेसेन्ट कसो थाहा छैन, केही रोग पनि छैन मेरो मम्मीलाई। आफै हिँड्दै हस्पिटल लानु लगेको मेरो मम्मी। अहिले दुनियाँ मेन्टल टेन्सन रे, सुगर रे, ब्लड प्रेसर रे, पाठेको सब थोक रोग देखाइदिन्छ तिनीहरूले। मार्ने मान्छेलाई लानु पर्थ्यो नि, त्यसले हामीले मारे त होइन नि, हाम्रो लास हो नि त। हाम्रो लास हामीलाई हेर्न दिएको छैन, हेर्न हिँड्नु हाम्रो लासमा। उपचार हुन सक्दैन भने अन्यत्रै लैजान्छौँ भन्दै लैजान नदिएको, अवस्था सामान्य हुँदाहुँदै उपचारमा लापरवाही गरेको, बिरामीको अवस्थाबारे समयमै सही सूचना नदिएको जस्ता आरोप आफन्तले लगाएका छन्। डक्टर निकाल अनि डक्टरमा आएपछि हामी लास निकाल्ने हो। डक्टरको जिम्मा हो, उनीहरूलाई बचाउने नबचाउने डक्टरको हातमा हुन्छ। साँचो बोल्दैदेखि भइहाल्यो नि, होइन? मान्छे हो, ज्यान जान्छ एक न एक दिन सबैको। साँचो बोल्दैदेखि सबै थोक हुन्छ। उनीहरूले झुट बोल्ने लुकाउने कुरा के छ यहाँ? त्यो हामीलाई त अब प्रस्तुत रूपमा चाहियो नि त हजुर। अब एकदमै यो लापरवाही भएको छ। मृतकका आफन्तले अहिले पनि मृत्युको कारण मागिरहेका छन्।
तर अस्पतालले मृतकको डेथ सर्टिफिकेट लगायत कागजात नदिएको आफन्तको भनाइ छ। अस्पतालले हृदयाघातका कारण लक्ष्मीको ज्यान गएको बताएको छ, तर यो कारणमा आफन्त विश्वस्त हुन सकेका छैनन्। अस्पतालको वार्तामा पनि लक्ष्मीको मृत्युको ठोस कारण नदिएको आफन्तले दाबी गरेका छन्। हिजो किन भने हार्ट एट्याक भएको भए किन हार्ट एट्याक भएको मान्छेको किन अक्सिजन निकाल्थ्यो, किन तार थुत्यो, सबै किन गरे यिनीहरूले, कसको रिस्कमा गरे यिनीहरूले। अनि अहिले आएर हाम्रै पीडित मान्छेलाई लिएर गए हुन्छ, यिनीहरूको हतार लानु परेन। यो पुलिसले के हेरेर बसेको। अस्पतालले लक्ष्मीको मृत्यु सम्बन्धमा सूचना लुकाउन खोजेको जस्तो पनि देखियो। उनको मृत्युपछि आफन्तले यो हदसम्मको आन्दोलन गरिसक्दा पनि अस्पताल प्रशासनले मिडियालाई यसबारे सत्य तथ्य बताउन चाहेन। यो टेलिभिजनले पटक पटक लक्ष्मीको मृत्युका सम्बन्धमा अस्पतालले स्पष्ट पारिदियोस् भन्दा पनि अस्पताल प्रशासनले मुख लुकाइ नै रह्यो। प्रशासनले चाहिँ किन मिडियालाई भित्र छिर्नु दिएन त? यो के को अर्थ भयो? हाम्रो मिडियालाई किन भित्र प्रशासनले छिर्नु दिएन त? यति मात्रै तपाईँहरूले पनि बुझिदिनुहोस्। अस्पतालको अपारदर्शी व्यवहारका कारण लक्ष्मीको मृत्यु थप रहस्यमय बनेको छ। स्वाभाविक र प्राकृतिक मृत्यु भएको भए वा अस्पतालले प्रयास गर्दा गर्दै उनको ज्यान गएको भए यसबारे अस्पतालले खुलेर आफ्नो विचार राख्न सक्थ्यो। सूचना लुकाउन खोजेपछि यो घटना रहस्यमय देखिएको छ। सामान्य ब्लड प्रेसर लो भनेर लिएर आएको बिमारीलाई अहिले चाहिँ अब ब्लड प्रेसर हाई भयो, हार्ट एट्याकले मर्यो भनेर बिमारी भेट्न दिएको छैन हामीलाई। हिजोदेखि हामी एकदमै चिन्तितमा छौँ बिमारी कुर्नलाई। अहिले यहाँ मिटिङ भइसकेको छ, 4 घन्टा भइसक्यो, भित्रबाट निस्किँदैन। अब के हो, हाम्रो यो हस्पिटलको लापरवाही भएर एकदमै गाह्रो भयो। मङ्गलबार अस्पताल परिसरमा हामी पुग्दा अस्पताल प्रशासनले प्रहरीको आडमा मृतकका आफन्तलाई हप्की दप्की गर्न खोजेको जस्तो देखियो। जसले आफन्त गुमाएका छन् उनीहरूको नाजुक भावनामाथि अस्पतालले क्रूरता देखाएको त थियो नै, सामान्य मानवोचित व्यवहार पनि देखाएको पाइएन। प्रहरीको आडमा मृतकका आफन्तमाथि हाबी हुने, धम्क्याउने जस्ता कार्य गरेको देखिन्थ्यो। प्रभावशालीहरूले आर्थिक अवस्था बलियो भएकाहरूले राज्यका साधन स्रोत प्रयोग गरेर भए पनि आफ्ना कमजोरीहरू ढाकछोप गर्छन् भन्ने सुनिएको थियो। मङ्गलबार केएमसीको पटाङ्गिनीमा पनि त्यस्तै देखियो। आन्दोलन गरिरहेका मृतकका आफन्तलाई मनोवैज्ञानिक रूपले आतंकित पार्न नाङ्गो पिस्तोल बोकेर जे गरियो त्यो स्वाभाविक चाहिँ कुनै पनि अर्थमा थिएन। दर्शकवृन्द, कस्ता कस्ता अपराधीहरू खुलेआम घुमिरहेका छन्। आफन्त गुमाएका पीडितलाई पिस्तोल देखाएर तर्साउने प्रयास प्रहरीले नगरेकै भए बेस हुन्थ्यो। हामी विषय जोड्छौँ यो ब्रेकपछि। काठमाडौँ मेडिकल कलेजको व्यवस्थापनमा फेरबदल भएको छ। पुराना सञ्चालकको स्थानमा नयाँ सञ्चालक पनि आएका छन्। संयोग वा अरू केही, नयाँ सञ्चालकको प्रवेशसँगै केएमसीमा अनौठो अनौठो लफडाहरू हुँदै आइरहेका छन्। केएमसीका नयाँ अध्यक्ष हुन् सुनिल कुमार शर्मा। आखिर शर्मा को हुन् त? यो रिपोर्टमा हेरौँ। वर्षौंदेखि गुणस्तरीय सेवा र शिक्षाका लागि नाम कमाएको काठमाडौँ सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीको अध्यक्षमा सुनिल शर्माको प्रवेश भए यता नयाँ नयाँ विवाद र घटना हुन थालेका छन्। गएको भदौमा केएमसीको महत्त्वपूर्ण हिस्सा खरिद गरेर अध्यक्ष बनेका सुनिल शर्मा नेपालको मेडिकल क्षेत्रका विवादित पात्र हुन्। विराटनगरको नोबेल मेडिकल कलेजमा एकल स्वामित्व जमाएका शर्मा अहिले केएमसीको अध्यक्ष छन् भने विराटनगरको नोबेलमा आफ्ना बाबु लोकनाथ नेउपानेलाई अध्यक्ष बनाएका छन् भने पत्नी इन्दिरा शर्मा बराललाई प्रबन्ध निर्देशक बनाएका छन्। 64 सालतिर माओवादी लडाकुहरूको सहयोगमा नोबेल मेडिकल कलेजका आफ्ना साझेदारहरू नवराज पाण्डे, आदित्य खनाल, उमेश पाण्डे, डाक्टर ज्ञानेन्द्र गिरी लगायतलाई काभ्रेको कामी डाँडा पुर्याएर शर्माले निर्घात कुटपिट गराएका थिए। त्यसपछि नोबेलको सेयर हिस्सा क्रमशः एकलौटी बनाएका शर्माको सम्पत्ति अकुत र स्रोत बिनाको देखिएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान पनि गरिरहेको छ। उनको शैक्षिक पत्र नक्कली भन्ने शङ्कामा 70 सालतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान पनि लिएको थियो। अख्तियारको पन्जाबाट उम्केपछि उनी 3 महिना सम्पर्कविहीन बनेका थिए। गएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मोरङ 3बाट चुनाव लडेका शर्मालाई नेकपा एमालेका भानुभक्त ढक्कालले पराजित गरेका थिए। काङ्ग्रेस महासमिति सदस्य समेत रहेका शर्मा केएमसीमा प्रवेश गरे लगत्तै मानिसहरूको ध्यान तान्ने गरी केही काम गरेका थिए।
2000 रुपियाँमै पिसिआर परीक्षणदेखि ओपिडी निशुल्क जस्ता कार्य गरेका थिए। नोबेल केएमसी बाहेक शर्माले काठमाडौँमा पिपुल्स डेन्टल कलेज, मेडिकल इन्स्टिच्युट आदि सञ्चालन गरिरहेका छन्। शर्माको विराटनगर स्थित नोबेल मेडिकल कलेज महिनामा एकाध पटक नकारात्मक घटनाका कारण चर्चामा आउने गर्छ। गत वर्ष नोबेलले सरकारले तोकेको भन्दा 29 लाख बढी शुल्क विद्यार्थीबाट असुलेको विवादमा आएको थियो। बिरामीको मृत्यु हुने र आफन्तले उपचारमा लापरवाही भएको भन्दै आन्दोलन गर्नु शर्माको अस्पतालहरूमा अक्सर भइरहने घटनाहरू हुन्। स्वास्थ्य तथा शिक्षा क्षेत्रमा अर्बौं रुपियाँ शर्माकै अगुवाईमा भएको छ। मेडिकल कलेजको सञ्चालन हुनु पूर्व उनी मेडिकल पढ्ने विद्यार्थी चिन ओसार्ने काम गर्थे। अर्बौं रुपियाँ बराबरको सम्पत्तिको मालिक भएका शर्माको पारिवारिक पृष्ठभूमि चाहिँ राम्रो थिएन। वर्षौं अघि विराटनगरमा आफैले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा शर्माले भनेका थिए, मेरो परिवारको आर्थिक अवस्था दयनीय थियो। मेरा बाबु अर्काकोमा काम गर्नुहुन्थ्यो। डाक्टर सुनिल कुमार शर्माको शैक्षिक प्रमाणपत्रमै शङ्का गरिन्छ। दर्शकवृन्द, उनले प्राप्त गरेको डाक्टरीको प्रमाणपत्रमा पनि संशय नै छ। मोरङमा एसएलसी फेल भएपछि कालीकोट पुगेर एसएलसी गरे। नक्कली डाक्टरहरूको खोजी गर्दा यिनको पनि नाम आएको थियो। आइएससी को प्रमाणपत्र नक्कली भएको शङ्कादेखि उनको सम्पत्तिको स्रोतबारे पनि अनुसन्धान भइरहेको छ। यी सबै विषयहरू शर्माको हकमा संयोग मात्रै परेर हो वा दुश्मन लागेर मात्रै बाहिर आएका होलान्। आजलाई समय चक्र यति नै। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।